उप प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, माननीय ज्यूहरू, मुख्य सचिवज्यू, प्रधान सेनापतिज्यू र विभिन्न सामाजिक जीवनका अनेक क्षेत्रहरूमा महत्त्वपूर्ण योगदान गर्नुभएका सम्पूर्ण महानुभावहरू र यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा विभिन्न सञ्चार माध्यमहरूबाट हेरिरहनुभएका सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, धरहराको पुनर्निर्माण कार्य सम्पन्न भएको छ र आज पुनर्निर्मित भव्य धरहराको यस ठाउँमा उद्घाटन भएको छ। यति बेला यस घडीमा म धरहराको पुनर्निर्माण सम्पन्न भएको र पुनर्निर्मित धरहराको 20औं तल्लाबाट पुष्पवृष्टि गरेर यसको उद्घाटन गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यसका बाँकी कामहरू योसँग प्रत्यक्ष सम्बन्धित नभए पनि यसै आयोजनाभित्रका कामहरू सकेसम्म छिटै सफलतापूर्वक सम्पन्न गर्न म सम्बद्ध सबै पक्षहरूलाई, मित्रहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यो निर्माण गर्ने काममा डिजाइनका कामदेखि लिएर यसको हरेक पाइला पाइलामा निरीक्षण गर्ने कामदेखि लिएर यसको समग्र निरीक्षण सुपरिवेक्षणका कामहरू गर्दै यो सफलताका बिन्दुसम्म ल्याइ पुर्याउने पुनर्निर्माण प्राधिकरण, त्यसका कार्यकारी प्रमुख लगायत प्राधिकरणसिंहैलाई म बधाई भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। त्यसैगरी यसमा क्रियाशील रहनुहुने सम्पूर्ण इन्जिनियरहरू र अरू तमाम व्यक्तिहरू जसले दुःख मेहनत गरेर यसलाई सम्पन्न गर्नुभएको छ, सबैप्रति पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज राति पनि मैले हेरिरहेको थिएँ, राति पनि काम चलिरहेको थियो। यसलाई लिप्ने, बढार्ने, पोत्ने अनेक कामहरू आज राति पनि देखाइराखेको मैले देखेको थिएँ। यसरी दिन रात नभनिकन यस काममा जुटेर यसलाई सफल बनाउने सबै धन्यवादका पात्र हुनुहुन्छ। यस काममा सहयोग पुर्याउने महानगरपालिका र स्थानीय तहका, प्रदेशका स्थानीय तहका सम्पूर्ण जनप्रतिनिधिहरू, यहाँका माननीय सांसद सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले अत्यन्तै राम्रो सकारात्मक योगदान गर्नुभएको छ। यो एउटा अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक काम हो। हाम्रो इतिहास, हाम्रो गौरव, यो गौरवको रूपमा नै यहाँ स्थापना गरिएको थियो र यस गौरवलाई प्रकृतिले पटक पटक ध्वस्त बनायो। पटक पटक यो पुनर्निर्माण पनि भयो। तर त्यति बेलाको प्रविधि त्यस्तै प्रकारको थियो र हामीले देखिहाल्यौँ। 72 साल वैशाख 12 गते एउटा त्रासदीपूर्ण र विनाशकारी भूकम्पले यसलाई फेरि डरायो। अघि नै हामीले सुन्यौँ, यस सन्दर्भमा यो ढल्नुसँगै लगभग 5 दर्जन मानिसहरूको
ज्यान गएको छ। म उहाँहरूलाई स्मरण गर्दै अहिले पनि फेरि एकपल्ट श्रद्धासुमन अर्पण गर्न चाहन्छु। त्यति बेला त्यस दुर्घटनामा परेर पनि बाँच्न सबल भएकी चेलीलाई भर्खरै हामीले सम्मान गरेका छौँ। अरू निर्माण काममा जुट्ने साथीहरूलाई हामीले सम्मान गरेका छौँ। उहाँहरू सम्मान लायक हुनुहुन्छ र म उहाँहरूलाई फेरि पनि सम्मान भन्न चाहन्छु, जसले सम्मान प्राप्त गर्नुभएको छ। अरू पनि थुप्रै सम्मान प्राप्त गर्न योग्य योगदान गरेका व्यक्तिहरू हुनुहुन्छ, तर त्यसमध्ये छानेर हामीले सीमित गर्नु पर्यो सम्मान प्राप्त गर्ने व्यक्तिहरूलाई। स्वाभाविक हो कि सबैलाई सम्मान गर्न सम्भव पनि भएन र त्यसमध्ये अग्रणी भूमिका खेल्नेहरूलाई हामीले सम्मान अर्पण गरेका छौँ। हामीले धरहराको पुनर्निर्माण एउटा नेपालको गौरव, काठमाडौँ चिनिने एउटा काठमाडौँको परिचय, नेपालको परिचय, नेपालको गौरव र यससँग एउटा इतिहास पनि जोडिएको छ। यसरी हामीले यसलाई ढलिरहन दिनु हुँदैन थियो र यसमा यद्यपि मैले 72 साल फागुन 4 गते सुरु गरेको मै बनाउँछु मेरो धरहरा अभियान अन्तर्गत हरेक नागरिकले आफ्नो तर्फबाट गर्ने योगदानबाट नै हामी धरहरा बनाउँछौँ भन्ने अभियान थालेको थिएँ। तर रूपमा अगाडि जान सकेन। त्यसका कारणहरूतर्फ म जान चाहन्न, तर जान सकेन। तर पनि फेरि हामीले अर्को अभियान सञ्चालन गर्नु पर्यो, तर त्यो अभियानको अंश र मात्रा यसमा जोडिएको छ। अर्थात् त्यस अभियान अन्तर्गत तत्कालै मैले घोषणा गर्ने बित्तिकै केही व्यक्तिहरूले सहयोग गर्नुभएको थियो। त्यसै स्थानमै सहयोग गर्नुभएको थियो र मैले अहिले नाम बिर्सेँ, उहाँले बताउनु भएको थियो। उहाँले तत्काल 1000 रुपियाँ दिएर सुरु गर्नुभएको थियो, एकजना व्यक्ति त्यहाँ उपस्थित भएको सर्वसाधारणले। त्यहाँबाट त्यसको अभियानको सुरु भएको थियो र सायद 36 करोड जति रुपियाँ त्यसमा उठ्यो होला। 24 करोड रकम उठेको रहेछ। जे होस्, देशभित्र र बाहिर रहेका थुप्रै नेपालीहरूको 24 करोड यसमा सहयोग पनि परेको छ। अर्थात् जनताका विभिन्न सहयोगका सहभागिताका आयामहरू छन् यसमा, भावनाका आयामहरू छन् यसमा। अघि नै साथीहरूले भन्नुभयो हामीलाई किन धरहरा भाँचिँदा मन भाँचिन्छ, धरहरा ढल्दा किन हामी आफै ढले जस्तो लाग्छ र धरहराको भग्नावशेष हेर्दा आफ्नो इतिहास नै एउटा खण्डहर भएको जस्तो लाग्छ र किन हामी धरहरा उठ्दा आफै फेरि बौरिएर उठे जस्तो लाग्छ। यो हाम्रो भावनासँग जोडिएको छ, हाम्रो गौरवसँग जोडिएको छ, हाम्रो अतीत र इतिहाससँग जोडिएको छ। त्यसै कारण यसलाई उस्तै देखिने गरी हाम्रो नारा नै थियो, अझ राम्रो बनाउने, बिल्ड बेटर। त्यो नारा हाम्रो थियो, अझ राम्रो बनाउने। र मैले पुनर्निर्माणका कामहरूमा अथवा निर्माणका कामहरूमा भन्ने गरेको छु, भरसक हाम्रो इतिहास झल्कियोस्, हाम्रो विगतको गौरव झल्कियोस् र आजको आधुनिकता पनि टल्कियोस्। इतिहास झल्किने, आधुनिकता टल्किने, त्यस प्रकारको धरहरा र आधुनिक सामग्रीहरू प्रयोग गरेर अब नभत्किने खालको धरहरा। त्यसका लागि सुरुदेखि नै
यसको क्षेत्रफल कति हुनुपर्छ, यसको जग कसरी निर्माण गर्नुपर्छ देखि लिएर मैले एउटा अवधारणा प्रस्तुत गरेँ र मलाई खुसी लागेको छ। त्यस अवधारणालाई, यसको बेसमेन्ट सम्बन्धी अवधारणा, अरू कुराहरू सम्बन्धी अवधारणा, यसको क्षेत्रफल सम्बन्धी अवधारणा, सुन्धारा सम्बन्धी अवधारणा, गाडीको पार्किङ सम्बन्धी अवधारणा र यो पुरानोलाई संरक्षण गर्ने, भग्नावशेषलाई संरक्षण गर्ने कसरी भन्ने कुराको अवधारणा, ती सब कुराहरू मैले अगाडि बढाएको थिएँ र त्यसलाई पुरातत्व विभाग लगायत डिजाइनरहरूले ती सबै कुराहरूलाई ध्यानमा राखेर गरिदिनु भयो। त्यसकारण मलाई अत्यन्तै खुसी लागेको छ कि ती अवधारणाहरू अनुरूप नै हामी अगाडि बढ्न सक्यौँ। त्यसले गर्दा भव्य धरहरा, बलियो धरहरा, सुन्दर र आकर्षक तर मजबुत धरहरा। पहिलेको धरहरा भन्दा यो 22 मिटर, यो पछिल्लो होइन, पहिले निर्माण गर्दा सुरुमा 11 तले हुँदाखेरि जति थियो 62.88 मिटरको थियो त्यस बेला। तर 62.88 मिटरको ठाउँमा अहिले कति 83 दशमलव 86.5 85 हो 86.85 मिटरको 61.88 मिटरको ठाउँमा अहिले 86.85 मिटरको अथवा 22 मिटर, पहिलेको भन्दा 22 होइन 24 मिटर अल्गो भएछ होइन। जे होस्, पहिलेको भन्दा 24-25 मिटर 25 मिटर अल्गो रहेछ र मजबुत छ यो। यसको जग, यसको बनावट, यसमा प्रयुक्त मेटेरियल सबै हिसाबले यो मजबुत छ। यो खुसीको कुरा हो। यससँगै हामीले अरू थुप्रै निर्माणका कामहरू गरेका छौँ। अहिले भर्खर हामीले वृत्तचित्रमा हेऱ्यौँ, रानी पोखरीको निर्माण भएको छ। त्यो सम्पन्न भइकन उद्घाटन भइसकेको छ। हामीले दरबार हाई स्कुल, नेपाली सेनाको प्रधान कार्यालय आदि कुराहरू पनि यस बीचमा निर्माण भएका छन्, जो वृत्तचित्रमा पनि अत्यन्त भव्यताका साथ हामीले हेऱ्यौँ। दशरथ रङ्गशालाको पुनर्निर्माण भएको छ र भव्य रङ्गशाला पनि हामीले हेऱ्यौँ। यसरी मैले माथिबाट पनि घुमेर हेरेँ, अत्यन्तै भव्य दृश्य देखिन्छ र त्यो त्यति उचाइमा भएको हुनाले तीव्र वेगका साथ, यहाँ जस्तो होइन, यहाँ हावा चलेको छैन, हल्का हावा चल्या होला, तर माथि धेरै वेगका साथ हावा चलेको छ। किनभने त्यो त्यति उचाइमा छ जसले गर्दा त्यहाँ वेगका साथ हावा चल्छ, जसलाई कुनै चिजले पनि छेकेको छैन। मलाई अलिअलि आइफल टावर चढ्दाको स्मरण भयो। आइफल टावर चढ्दा माथि पुगेपछि उदम हावा चल्छ। यसमा पनि मान्छेले जहिलेसुकै जस्तोसुकै गर्मीको मौसममा चढ्यो भने पनि त्यहाँको चिसो हावाले बेग्लै प्रकारको आनन्द दिने गरी यो निर्माण भएको छ। पुनर्निर्माणका अनेक कामहरू हामीले असाधारण ढङ्गले व्यक्तिगत आवासहरू निर्माण गरेका छौँ, स्कुलहरू, अस्पतालहरू निर्माण गरेका छौँ, अरू कामहरू भएका छन्। र यस बीचमा यी 3 वर्षहरू नेपालको इतिहासमा विकासको तीव्र गतिको एउटा रफ्तारको र त्यसै अनुसारको परिवर्तनको यो अवधि रह्यो। यी 3 वर्षहरूको अवधि रह्यो। यो अवधि पुनर्निर्माणको अवधि, निर्माणको अवधि, विकासको अवधि, परिवर्तनको अवधि, थुप्रै पक्षहरूमा, थुप्रै क्षेत्रहरूमा यो विकासको अवधि रहेको छ। यति बेला म कोभिड-19ले हामीलाई
अगाडिदेखि नै थिलथिले आउँदै लग्यो। गएको वर्ष पूर्ण रूपमा हामी कोभिड-19बाट हाम्रो सामाजिक जनजीवन, हाम्रो अर्थतन्त्र र हाम्रा विकास निर्माणका कामहरू, पुनर्निर्माणका कामहरूमा समेत गत वर्ष प्रतिकूल असर पर्यो। तर पनि हामीले हिम्मत हारेनौँ। कोभिडकै बीचमा कामलाई तीव्रता दियौँ। रानी पोखरी निर्माण भयो, अरू कामहरू सम्पन्न भए, धरहरा सम्पन्न भयो कोभिडकै बीचमा। अर्थात् कोभिड भयो भनेर हामी निराश भएर बसेनौँ। कोभिडको सम्बन्धमा अपनाउनु पर्ने सतर्कता अपनाउँदै हामीले निर्माणका कामहरूलाई अगाडि बढायौँ। यति बेला म त्यस त्रासदीपूर्ण दुर्घटनाबाट नेपालभरिमा जुन क्षति भयो त्यो अत्यन्तै दुःखद छ। यहाँ क्षति भएको छ, धेरैको जीवन गएको छ। त्यस सन्दर्भमा यहाँ धरहरा ढलेकोबाट त्यससँग सम्बन्धित दुर्घटनामा जीवन गुमाएका परिवारहरूलाई यहाँ सिर्जना हुने जब अपर्च्युनिटिज, कामका अवसरहरू जो यससँग सम्बन्धित, यहाँ पार्किङ छ, यहाँ गार्डन छ, यहाँ अरू चिज छन्, यहाँ धरहरा छ, यसमा सिर्जना हुने अवसरहरू र यसले यहाँ हुनेमा प्राथमिकताका साथ जसको निधन भएको छ यहाँ तिनका परिवारहरूलाई एकजना परिवार कमसेकम एउटा सदस्यबाट एकजनालाई प्राथमिकताका साथ रोजगारी उपलब्ध गराइनेछ। र हामी बाँचेकाहरूलाई हामीले सम्मानित गरेका छौँ, सम्मानित गर्नेछौँ। जसलाई यहाँ पुग्दैन अथवा कामको प्रकृति मिल्दैन त्यस्तालाई अरू ठाउँमा पनि हामी अब उपरान्त धरहरा ढल्दैन त्यो सुनिश्चितता हामीले गरेका छौँ। त्यसकारण यो अन्तिमपल्ट धरहरा जुन ढल्यो त्यसबाट भएको क्षतिको सम्बन्धमा हामी अलिकति बढी संवेदनशील पनि छौँ र धरहराको मात्रै पुनर्निर्माण होइन, धरहराबाट जुन क्षति भयो त्यसको पनि पुनरुत्थान, त्यतापट्टि पनि हामीले ध्यान दिनेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब म धेरै कुराहरू भन्नुभन्दा पनि समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रो राष्ट्रिय आकांक्षा, हामी देशलाई एउटा सुशासनयुक्त, आधुनिक, विकसित, अत्यन्तै सभ्य, सम्भ्रान्त, आकर्षक, सुन्दर, विकसित देशको रूपमा बनाउन चाहन्छौँ, विकास गर्न चाहन्छौँ र त्यो समृद्धि जनतालाई उपलब्धिहरूको हिस्सेदारी पनि समुचित ढङ्गले उपलब्ध गराउने गरी, कोही पनि भोकै नपर्ने गरी, कोही पनि भोकमरीमा परे भन्ने स्थिति नहुने गरी नेपाललाई विकसित गर्छौँ। यस बीचमा हामीले सडकभरि देखिने बालबालिकाहरू, सडक बालबालिकाहरू, त्यो सडक बालबालिका सडकमा देखिने स्थितिलाई अन्त्य गरेका छौँ र अन्त्य गर्दै जानेछौँ। मैले भनेको छु काठमाडौँका सडकभरि सहयोगापक्षी मानवहरू देखा पर्थे, अहिले देखा पर्दैनन्। देखा परे भने उनीहरूको हामी बन्दोबस्त गर्छौँ। त्यसर्थ यो 2078 साललाई हामीले विभिन्न ढङ्गले अनेक कुराहरू नयाँ नयाँ घोषणा गरेका छौँ। 2078 साल सडक बालबालिका मुक्त, सडक सहयोगापक्षी मानव मुक्त र सडक भिखारी मुक्त नेपाल हुनेछ। सँगै नेपाललाई हामी 78 सालभित्र सडक बालबालिका मुक्त, भिखारी मुक्त र सहयोगापेक्षी मानव मुक्त, कोही पनि अलपत्र हुन पाउँदैन यहाँ, किनभने यहाँ अभिभावकत्व लिने सरकार छ। जो दुखी छ, जो गरिब छ, उसको दुःख, उसको गरिबी, उसका समस्याहरू समाधान गर्ने सरकार छ। यति बेला म नेपाली जनतालाई, सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, देश हामीले बनाउने हो।
हामीले बनाउने हो देश र हामी बनाउन सक्छौँ। हामी सहयोगापेक्षी भएर बस्ने होइन, हामी कर्मठ भएर बस्ने हो। नेपाली जाति भिखमङ्गा हुन सक्दैन। दान गर्ने दाता जाति हो, भिखमङ्गा होइन। त्यसकारण यसलाई दाताको हैसियतमा उठाउन हामीले आफ्नो ठाउँबाट प्रयास गर्न जरुरी छ। हामीले हाम्रो देशलाई सम्पन्न र एउटा दाता राष्ट्रको रूपमा, अहिले त हामी दाता कहाँ भेटिएला भनेर सहयोगको अपेक्षा गर्ने अवस्थामा छौँ। यस अवस्थालाई हामीले फेर्नुपर्दछ। हामीसँग स्रोतहरू छन्, हामीसँग खनिजहरू छन्, हामीसँग उर्वर जमिन छ, हामीसँग नदीनालाहरू छन्, हामीसँग हिमाल छ, हामीसँग पहाडहरू छन्, हामीसँग उपत्यकाहरू छन्, हामीसँग तराई छ, हामीसँग भौगोलिक विविधता छ, जैविक विविधता छ, वनस्पतीय विविधता छ। यो साधारण कुरो होइन। हामीले विविधता अनुरूपका उत्पादनहरू गर्न सक्छौँ। हामी खाद्य वस्तुहरूको उत्पादन, आवश्यक उपभोग्य सामग्रीहरूको उत्पादन गर्न सक्दछौँ। त्यसका लागि चाहिने कच्चा पदार्थ हामी आफ्नै देशमा पाएसम्म आफ्नै देशको उत्खनन गर्छौँ, प्रशोधन गर्छौँ र त्यसलाई कच्चा पदार्थको रूपमा अगाडि बढाउँछौँ। हामीले तेल खानीको अन्वेषण गरिरहेका छौँ। हामी फलाम खानीको अन्वेषण गरेर अब फलाम खानी सुरु गर्ने दिशामा अगाडि बढिरहेका छौँ। त्यसो गरेपछि हामीसँग आइरन एन्ड स्टिल, त्यसको लागि बाहिर जानु पर्दैन। हामी अरू अटोमोबाइल्स आदिका फ्याक्ट्रीहरू, इलेक्ट्रोनिक गुड्स, त्यसका निम्तिका सामग्रीहरू आफै उत्पादन गर्न सक्छौँ। त्यसै कारण हामी अब विभिन्न चिजहरू आफ्नै देशमा, रासायनिक मल आफ्नै देशमा, इलेक्ट्रिक गाडी आफ्नै देशमा लगायतका चिजहरू, अरू मेसिनरी सामानहरू यो हामीले प्रयोग गर्नै पर्ने भएपछि मोबाइल किन आफै उत्पादन नगर्ने, कम्प्युटर किन आफै उत्पादन नगर्ने, टेलिभिजन हेर्नै पर्ने भएपछि टेलिभिजन हामीले किन आफै उत्पादन नगर्ने। जे चिज हामीलाई चाहिन्छ ती चिजहरू हामी आफैले उत्पादन गर्नुपर्छ। हामी उत्पादक हुनुपर्दछ, उपभोक्ता मात्रै होइन। अहिलेसम्म हाम्रो ट्रेन्ड उपभोक्तावाला ट्रेन्ड छ। हामी जे पनि उपभोक्ताको रूपमा उपभोग गर्छौँ, बाहिरबाट आयात गर्छौँ, दुःखले कमाएको पैसा बाहिर पठाउँछौँ, अरूको बजार बन्छौँ, आफ्नो सामान उत्पादन गर्न सक्दैनौँ। यो स्थितिको अन्त्य गर्नुपर्छ। यो स्थितिको अन्त्य गर्नका लागि नै सरकार लागेको छ र यसका नतिजाहरू देखा पर्न थालेका छन्। हरेक क्षेत्रमा अत्यन्तै तीव्र गतिका साथ काम गरिरहेका छौँ। आज बिहान मात्रै हामीले वीरेन्द्र सैनिक अस्पताल, त्यस ठाउँमा अर्को 750 बेडको आधुनिक सुविधा सम्पन्न भव्य अस्पतालको शिलान्यास गर्यौं, जहाँ आकस्मिक रूपले आइपर्ने समस्याहरू, अप्ठ्याराहरू 6000 सम्मलाई सम्बोधन गर्न सक्ने, उपचार गर्न सक्ने गरीका 6000 थपलाई उपचार गर्न सक्ने र नियमित रूपमा 750 बेडको स्तरीय विभिन्न विधाहरूमा उपचार गर्न सक्ने त्यस प्रकारको अस्पतालको शिलान्यास हामीले गरेका छौँ। हामीले शिक्षाको क्षेत्रमा विश्वविद्यालयहरू, विद्यालयहरू, महाविद्यालयहरू, अरू विभिन्नको पुनर्निर्माण र निर्माणका कामहरू गरिरहेका छौँ। अस्ति भर्खर मात्रै हामीले 6 अरब भइरहेका विद्यालयहरूको सुविधा, त्यसमा 6 अरब रकम खर्च गर्यौँ। अस्ति भर्खर मात्रै हामीले हरेक पालिकामा पुग्ने गरी, कमसेकम हरेक पालिकामा पुगुन् त्यसरी 396वटा अस्पतालहरू निर्माण सुरु गरेका छौँ। साना अस्पतालहरू, खास गरी 5 शय्यादेखि 10 र 15 शय्याका अस्पतालहरू, ताकि ती प्रारम्भिक
सुविधाहरू, प्राथमिक उपचारका सुविधाहरू आदि कुराहरू ती ठाउँहरूमा पुगुन्, डाक्टर सहितको सुविधा त्यहाँ उपलब्ध हुन सकोस्, यसका लागि हामीले कामहरू सुरु गरेका छौँ। अहिले हामीले गरेका विकासका कामहरू, हामीले गरेका नयाँ नयाँ कुराहरू, नयाँ नयाँ चिजहरू के हामीले गऱ्यौँ त्यो सबैको फेरिस्त अहिले म यहाँ प्रस्तुत गर्न लागिरहेको छैन। तर हामी एउटा मात्रै होइन, एक क्षेत्रमा मात्रै होइन, अनेक क्षेत्रमा बाटा घाटा, पुल, पूर्वाधार, विद्युत, खानेपानी, यहाँहरूलाई थाहा छ अहिले काठमाडौँमा 17 करोड लिटर मेलम्चीको पानी सप्लाई हुने गरेको छ र हामीले यस बीचमा छिटोभन्दा छिटो काठमाडौँमा मेलम्चीको पानी ल्याइ पुर्याउन, धारा धारामा बाँड्नका लागि धेरै मेहनत गर्नु पर्यो र त्यसको फलस्वरूप काठमाडौँमा पानी वितरण भएको छ। मान्छेहरूले भयावह चित्रण गर्ने गर्थे, मेलम्चीको पानी आउने बित्तिकै भयावह स्थिति हुनेछ, ठुला दुर्घटना हुनेछन्, पाइपहरू पटापट फुट्नेछन्, अनेकतिरबाट भयावह स्थिति सिर्जना हुनेछ आदि इत्यादि आतंक मान्छेहरूलाई यस्तो पारिदिएको थियो कि वर्षक मेलम्चीको पानी नआए हुन्थ्यो कि क्या हो, मेलम्चीको पानी आयो भने त विनाश गर्छ कि क्या हो, कुनै विनाश गर्दैन। त्यो सबै हेरेर, आकलन गरेर, त्यसको परीक्षण गरेर, प्रयोग गरेर अनि मात्रै वितरण गरिएको छ। अब थप आयोजनाहरू हामी यारी र लार्केबाट 17 करोड लिटरका 2टा थप आयोजनाहरू छिटै प्रारम्भ गर्दैछौँ। तराईका सिँचाइका कामहरू, भेरी बबई डाइभर्सनका काम, सुनकोशी मरिन डाइभर्सनका काम, यी कामहरू अगाडि बढिरहेका छन्। अर्थात् यस्ता थुप्रै विकास निर्माणका काम भएका छन् जसमा मैले धेरै केही भन्नुपर्दा जस्तो लाग्छ। त्यसकारण आज यो धरहरा, पुनर्निर्मित धरहरा उद्घाटन गरेर धरहराको फेदमा हामी, पुनर्निर्मित धरहरा, भव्य धरहराको फेदमा हामी यो कार्यक्रम मनाइरहेका छौँ। यति बेला म काठमाडौँवासी र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन गर्वानुभूति छ, खुसियाली छ, त्यसमा सरिक हुन चाहन्छु। आज अवश्य नै काठमाडौँवासीहरूले यस खुसियालीमा दीपावली गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। कमसेकम हामी आफ्ना घरमा दीपावली गर्न सक्छौँ। दीपावली गरौँ भन्ने आग्रह गर्न चाहन्छु। यो खुसीको क्षण हो। आज अर्को एउटा ऐतिहासिक दिन हो। दरबार हत्याकाण्डपछि फेरि बनेको निरङ्कुश राजतन्त्र, त्यसले जनताका अधिकारहरू खोसेर एउटा निरङ्कुश अन्धकार युगतिर नेपाललाई फर्काउन खोजेको थियो। नेपाली जनताका सचेत प्रयासले आजकै दिन 15 वर्ष अगाडि 63 साल वैशाख 11 गते सफलता प्राप्त गरेको थियो र यसलाई हामी लोकतन्त्र दिवसको रूपमा पनि भन्ने गरेका छौँ, मनाउने गरेका छौँ। यस लोकतन्त्र दिवसको सन्दर्भमा पनि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। लोकतन्त्र सुदृढ हुँदै गएको छ। लोकतन्त्रलाई कमजोर पार्न खोज्ने दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरू कमजोर हुँदै गएका छन् र विभिन्न प्रकारले देश, जनता, विकास, समृद्धि, जनताको सुखसँग मतलब नभएका स्वार्थमा तल्लीन तत्त्वहरू छटपटाइ पनि रहेका छन्। यसमा चिन्ता गरिरहनु पर्दैन। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामीले हाम्रो देश विकास गर्ने हो, समृद्ध बनाउने हो र नेपाली जनतालाई सुखी बनाउने हो। यसका निम्ति आफ्ना ठाउँबाट हामी इमान्दारिताका साथ जुटौँ। धरहरा निर्माण हुँदो रहेछ भयो, रानी पोखरी निर्माण हुँदो रहेछ भयो, मेलम्चीको पानी ल्याउन सकिने रहेछ आयो। यी सबै कामहरू हामी गर्न सक्दा रहेछौँ। अब अगाडिका कामहरू
समृद्धिका निम्तिका हाम्रा प्रयासहरू पनि सफल हुन सक्छन्। सफल पार्दै हामी अगाडि बढ्न सक्छौँ। हामीले बृहत्तर टुँडिखेल क्षेत्र, धरहरा लगायत, घण्टाघर लगायत, रानीपोखरी लगायत टुँडिखेल क्षेत्रको, भृकुटी मण्डप लगायतको क्षेत्रको कस्तो खालको चाहिँ भोलि डिजाइन बनाउँछौँ भन्ने कुरा यो 2-3 वर्ष कतिभित्र हामी सक्छौँ यसलाई। त यो पनि डिजाइन अघि प्रस्तुत भएको थियो। म खुसी व्यक्त गर्न चाहन्छु र यो सन्देश पनि खुसीको दिन भन्न चाहन्छु कि काठमाडौँ एउटा नयाँ स्वरूपमा विश्वका मानिसहरूलाई आउँ भ्रमण गरौँ काठमाडौँ जस्तो लाग्ने गरी र फर्किँदाखेरि एकपल्ट भ्रमण गर्नु काफी छैन, फेरि आउनुपर्छ भन्ने एउटा आउटगोइङ भिजिटर्स नोटबुक राखिदियो भने उनीहरूले त्यहाँ त्यो लेख्नेछ। त्यस्तो काठमाडौँ बन्दैछ। त्यस्तो नेपाल हामी बनाऊँ, यही आग्रहका साथ आजको यस खुसियालीमा सबैसँग म खुसी सेयर गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। पुनर्निर्मित धरहरा समुद्घाटन समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू समक्ष सम्बोधनका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब आजको यस समारोहमा अध्यक्षता ग्रहण गरिरहनुभएका राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीज्यूलाई मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री एवं राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका परामर्श परिषद एवं निर्देशक समितिका अध्यक्ष एवं आजका यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू की धर्मपत्नी राधिका साक्यज्यू, माननीय उप प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न तहका आदरणीय व्यक्तित्वहरू, मुख्य सचिवज्यू, प्रधान सेनापतिज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, आदरणीय सांसदज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव तथा सञ्चारकर्मी मित्रहरू र आज यो प्रत्यक्ष प्रसारणबाट जोडिनुभएका सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, संविधान सभाका अध्यक्षज्यू लगायत सम्पूर्ण महानुभावहरू, आज 2072 सालको वैशाख 12 गतेको कहाली लाग्दो दिनबाट उठेर तपाईँ हामी सबै धरहराको प्राङ्गणमा सँगसँगै जुटेर हामी भूकम्प पछाडिको विपदबाट बाहिर निस्कन सफल भएका छौँ। हामीले जतिखेर 72 साल वैशाख 12 पछाडिको जुन खालको पीडादायी अवस्था थियो त्यसलाई हामी पार लगाउँछौँ भन्ने जुन अठोट व्यक्त गरेका थियौँ, त्यो अठोट व्यक्त गरेको आज हामी सक्छौँ भन्ने कुराको सन्देश दिन सफल भएका छौँ। यसका निम्ति म सर्वप्रथम यो धरहराको पुनर्निर्माणमा लाग्नुहुने सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आजको दिन वास्तवमा भोलि हामी 6 वर्ष पुरा हुँदैछ। यो धरहरामा करिब 60 जनाले दिवंगत हुनुभएको थियो। उहाँहरूप्रति पनि म हार्दिक रूपमा श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा मेरो धरहरा म बनाउँछु भन्ने जुन अभियान सुरु भयो त्यसमा सहयोग गर्नुहुने सबैप्रति हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यो धरहरा अहिले भर्खरै चाहिँ प्रसङ्ग आइसक्यो। वास्तवमा यो एउटा संरचना मात्रै खडा हुने कुरा थिएन। यो हाम्रो भावना, हाम्रो आत्मविश्वासलाई पनि खडा गर्ने कुरा थियो। हामी आज यहाँ उभिएर बोल्दै गर्दा हामीले
वास्तवमा विपद पछाडिको त्यो अवस्थालाई पार गर्न सफल भएका छौँ र हाम्रो मुलुकलाई भोलि विपदबाट जोखिमबाट चाहिँ मुक्त मुलुकका रूपमा विकास गर्न सक्छौँ भन्ने एउटा आत्मविश्वास पनि जागृत भएको छ। धरहराको यो संरचनालाई चाहिँ हामीले आज उद्घाटन गर्दै गर्दा हामीले यो मात्रै होइन, धरहराका साथसाथमा 42 रोपनी क्षेत्रफलमा चाहिँ भोलि यसको एक्सटेन्डेड रूपमा हाम्रो धरहराको म्युजियम बनाउने खालको कुरा अगाडि बढाउँदैछौँ। भूकम्प सङ्ग्रहालय बनाउने काम अगाडि बढाउँदैछौँ। यहाँ 700 मोटरसाइकल र 400 गाडीहरूको पार्किङ गर्ने 3 तले अन्डरग्राउन्ड पार्किङको व्यवस्थापन हुँदैछ। यहाँ कसैले व्यापारी कम्प्लेक्स पनि बन्छ कि भन्ने चिन्ता व्यक्त गर्नुभएको छ। म यहाँहरू सबैलाई सुनिश्चित गर्न चाहन्छु कि यहाँ व्यापारी कम्प्लेक्सको स्वरूपमा जाने छैन। धरहरा काठमाडौँका सम्पूर्ण जनताहरूले एउटा सास फेर्ने एउटा चाहिँ ठाउँको रूपमा विकास हुनेछ, एउटा सुन्दर एउटा चाहिँ पार्कको रूपमा विकास हुनेछ। तपाईँ हामी सबैले एउटा पर्यटनको केन्द्रको रूपमा यसलाई विकास गर्न सक्नेछौँ र यसको साथसाथै 72 साल वैशाख 12 गतिको भूकम्पको एउटा चिनोको रूपमा, एउटा स्मृतिको रूपमा हामीले यो धरहरालाई चाहिँ एउटा चाहिँ हामी चाहिँ सिम्बलको रूपमा चाहिँ खडा गर्न सफल भएका छौँ। यो त्यसरी चाहिँ रहनेछ। पुरानो धरहरा जुन छ त्यसलाई सिसाभित्र राखिकन यसलाई संरक्षण गरेर राखिनेछ, जसले गर्दा हाम्रो पुरानो धरहराको सम्झना पनि चाहिँ हाम्रो बिचमा रहनेछ, हाम्रो स्मृति पनि ताजै रहनेछ। त्यसले हामीलाई विपदबाट जोखिमबाट बच्ने कुराका निम्ति सधैँभरि चाहिँ झकझकाउनेछ। त्यसको साथसाथै यो धरहराले हामी यसबाट पार लगाउन सक्छौँ भन्ने एउटा आत्मविश्वास पनि जागृत गराउनेछ। म आजको दिनमा यसको साथसाथै के कुरा जानकारी गराउन चाहन्छु भन्दा करिब 6 वर्षको अवधि पछाडि आज पुनर्निर्माणका कामहरूलाई हेर्ने हो भने हामी एउटा राम्रो चाहिँ प्रगतिको अवस्थामा आइपुगेका छौँ। हाम्रा करिब 8,11,754 चाहिँ व्यक्तिहरूको घरको पुनर्निर्माण गर्नुपर्ने थियो। त्यो पुनर्निर्माण गर्नुपर्ने घरहरूमध्ये हामीले करिब 93% घरहरूको पुनर्निर्माणको काम सम्पन्न गर्ने अवस्थामा आइपुगेका छौँ। कुनै पनि मुलुकको संसारभरिको विपद पछाडिको अवस्थालाई हेर्ने हो भने 90% भन्दा माथिको काम सम्पन्न गर्ने भन्ने कुरा अत्यन्त एउटा राम्रो सूचक मानिन्छ। यद्यपि हामी बाँकी रहेका 7% को कामलाई पनि चाहिँ बढावा दिने गरेर काम गरिराखेका छौँ, त्यसलाई पनि ध्यान दिने गरेर काम गरेका छौँ। विपन्न परिवारलाई विशेष सहयोग गर्ने गरिकन 50,000 रुपियाँ 3 लाख अलावा थप सहयोग गर्ने गरेर सरकारले निर्णय गरेको छ। करिब 900 जना घुम्ती डकर्मीहरू परिचालन गरेका छौँ। 250 भन्दा बढी सामाजिक परिचालकहरू परिचालन गरेका छौँ, जसको माध्यम मार्फत अत्यन्त विपन्न वर्ग जसले घर बनाउन चाहिराख्नु भएको छ, सकिराख्नु भएको छैन, उहाँहरूलाई घर बनाउने कुराको चाहिँ सुनिश्चितता हुने अवस्थामा हामीले पुर्याएका छौँ। हामीले भूकम्पबाट असुरक्षित भएका 279 बस्तीहरू, त्यसका 4,720 जना चाहिँ परिवारहरू चाहिँ हुनुहुन्थ्यो, उहाँहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने कामलाई सम्पन्न गरेका छौँ। नेपालले असुरक्षित ठाउँबाट स्थानान्तरण गरेर सुरक्षित स्थानमा लैजान सक्ने एउटा मोडेल, एकीकृत बस्तीको मोडेल चाहिँ हामीले स्थापित गर्न सफल भएका छौँ। यद्यपि हामीले थुप्रै अरू एकीकृत बस्तीहरू बनाउन सक्थ्यौँ होला, तर यो बिचमा रहेका उतार चढावका कुराहरूको विषयमा म जान चाहन्न। तर हामीले एउटा कुरा प्रमाणित गरेका छौँ, एकीकृत बस्ती बनाउने कुराहरू, जोखिमपूर्ण बस्तीहरूलाई एक ठाउँमा लिएर राख्ने खालको कुराहरूमा पनि हामी सफलता हासिल गरेका छौँ। करिब 100 एकीकृत बस्तीहरूको पुनर्निर्माणको काम हामी यो अहिलेको अवधिभित्रमा सम्पन्न गर्दैछौँ। त्यस्तै गरी भूमिहीनहरूको निम्ति 12,788 जना भूमिहीन परिवारले चाहिँ आफ्नो जग्गा प्राप्त गरेर चाहिँ घर चाहिँ निर्माण गर्न सफल हुनुभएको छ। मलाई लाग्छ भूमिहीन परिवारहरूले चाहिँ हामी चाहिँ घर बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा भइराखेको थियो, हामीले त्यसको समाधान गरेका छौँ। क्षतिग्रस्त भएका 920 सम्पदाहरूमध्ये 493 चाहिँ सम्पन्न गरेका छौँ भने 288 चाहिँ पुनर्निर्माणको क्रममा छन्। अर्थात् हामी करिब 83% सम्पदाहरूलाई सम्पन्नताको चरणमा पुर्याइसकेका छौँ र बाँकी 17% को काम पनि हामी छिट्टै सुरु गरेर त्यसलाई चाहिँ पुरा गर्ने अवस्थामा जानेछौँ। विद्यालयको क्षेत्रमा हामीले क्रान्ति गरेका छौँ। 7,553 विद्यालयका करिब 49,000 कक्षा कोठाहरू चाहिँ पुनर्निर्माण गर्ने कुरा चान्चुने विषय थिएन। विशेष गरेर विगत 3 वर्ष पछाडि सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा आएको यो सरकार र हामीले यो कामलाई चाहिँ सम्हालिसके पछाडि एउटा द्रुत गतिमा चाहिँ यसले पुनर्निर्माणको काम हामीले अगाडि बढायौँ। त्यसको फलस्वरूप आज हामीले 83% बराबरको विद्यालयको काम चाहिँ सम्पन्न गरिसकेका छौँ भने 17% अब निर्माण भइरहेका छ। हामी सम्भवतः यो आर्थिक वर्षको अन्तसम्ममा विद्यालयका कामहरूलाई चाहिँ मूलभूत रूपमा सम्पन्न गर्नेछौँ र विश्वविद्यालयका ठुल्ठुला भवनहरू बनाउने खालका कुराका निम्ति हाम्रो चाहिँ उच्च शिक्षाका निम्ति चाहिँ एउटा चाहिँ बृहत्तर कार्ययोजनाका साथ चाहिँ काम हामी अगाडि बढाइराखेका छौँ। हामीले 1,197 स्वास्थ्य संस्थाहरू हिजो भत्केको बनाउने कुरा मात्रै गरिराखेका छैनौँ, त्यसलाई एक्सटेन्डेड रूपमा, त्यसलाई चाहिँ एक्सपान्डेड रूपमा बिल्ड ब्याक बेटर प्रिन्सिपलमा आधारित भएर हाम्रो अझै चाहिँ उन्नत स्तरको स्वास्थ्य संस्थाहरू गाउँ गाउँमा चाहिँ निर्माण भइरहेका छन्, वडा वडामा निर्माण भइरहेका छन्। त्यसले हाम्रो स्वास्थ्य चाहिँ सेवा पुर्याउने सरकारको जुन अभियान हो
त्यो अभियानलाई एउटा चाहिँ सार्थक ढङ्गले चाहिँ निष्कर्षमा पुर्याउने खालको अवस्था बन्नेछ। जनताले आफ्नो घर दैलोमा स्वास्थ्य सेवा प्राप्त गर्ने करिब 1200 स्वास्थ्य संस्थाबाट प्राप्त गर्ने अवस्था सिर्जना हुँदैछ। हामीले यो बीचमा 415वटा सरकारी भवनहरूको कामहरू करिब 90% बराबरको सम्पन्न गरेका छौँ। नेपाली सेनाको मुख्यालय लगायतका सुरक्षा निकायका 216वटा भवनहरूमध्ये 214वटाको काम सम्पन्न भएको छ। अरू कामहरू चाहिँ क्रमशः अगाडि बढ्दैछ। सरकारको नियमित कार्यक्रमबाट अगाडि बढ्ने कुराको सुनिश्चित भइरहेका छ। 762 किलोमिटर सडकहरू मार्फत हामीले चाहिँ गाउँ गाउँमा चाहिँ जनताको आवागमनलाई चाहिँ सहज बनाउने, उनीहरूको आर्थिक उपार्जनलाई चाहिँ सहज गराउने खालको कुराको निम्ति हामीले चाहिँ त्यस्ता चाहिँ सफलताका साथ सम्पन्न गर्दैछौँ। यो एउटा मलाई लाग्छ चाहिँ खुसीको कुरा हो। तर म यहाँ यो कुरा राख्दै गर्दाखेरि म यहाँ चाहिँ के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो प्राप्त गरेको सफलता यदि प्राधिकरणमा राजनीतिक उतार चढावको अवस्था हुँदैन थियो भने, यदि स्रोत र साधन हामीले चाहिँ वास्तवमा चाहिँ ठुलो मात्रामा परिचालन गर्ने खालको अवस्था एकसाथ बनाउन सक्थ्यो भनेदेखि हामी योभन्दा अझै बढी चाहिँ गर्न सक्ने थियौँ होला। तर हाम्रो स्रोत र साधनको सीमितता, त्यसको आधारमा चाहिँ काम गरेका हौँ। हामीलाई करिब 938 अरब बराबरको रकम पुनर्निर्माणको सम्पूर्ण कामहरूलाई आवश्यक पर्थ्यो। कहिलेकाहीँ आउँछ अन्तर्राष्ट्रिय समुदायबाट आएको अत्यन्त ठुलो रकम छ, त्यसबाट चाहिँ पुनर्निर्माणको काम चाहिँ सबै जनतालाई बाँडिदियो भने एकचोटि पुग्छ जस्तो कुरा पनि आउँछ। वास्तवमा त्यस्तो अवस्था होइन। 938 अरब मध्येमा हामीलाई चाहिँ चाहिने रकम मध्येमा अन्तर्राष्ट्रिय समुदायले 410 अरब बराबरको रकम कमिटमेन्ट गरेकोमा 294 अरब रकमको मात्रै हाम्रो पुनर्निर्माणमा खर्च हुने गरेर चाहिँ अरू राहत उद्धार र अरू क्षेत्रमा खर्च हुने गरेर चाहिँ कटाउँदाखेरि त्यो रकम प्राप्त भएको थियो। अन्तर्राष्ट्रिय समुदायले दिएको रकम पनि हामीले 100% बराबरको रकम प्राप्त गर्ने अवस्था बनाएका छौँ। वास्तवमा संसारका कुनै पनि विपद पछाडिका मुलुकहरूमा प्रतिबद्धता गरेको रकमको 100% बराबरको रकम प्राप्त गर्ने कुरा भनेको त्यो अत्यन्तै विरलै हुन्छ। नेपालले त्यो देखाएको छ। हामीले त्यो देखाएका छौँ कि हाम्रो चाहिँ अर्थ मन्त्रालयको माध्यम मार्फत हाम्रो ट्रेजरीबाट आउने पैसा र अत्यन्त अरू सङ्घ संस्थाहरूबाट र टन्की बेसिसमा आउने रकम समेतलाई जोड्दा हामी त्योभन्दा माथिको हिसाबले चाहिँ रकम प्राप्त गरेका छौँ। तर सम्पूर्ण रकम प्राप्त गर्दाखेरि पनि पुनर्निर्माणका निम्ति चाहिने ठुलो धनराशिलाई चाहिँ पुरा गर्दै जाँदाखेरि हाम्रो बजेटको स्रोतको सीमितताको हिसाबले काम गर्दै जाँदाखेरि चाहिँ हामीलाई केही चाहिँ हामी चाहिँ कामहरूमा अलिकति त्यसको चाहिँ त्यसलाई चाहिँ क्रमशः म्यानेज गर्दै जाँदाखेरि चाहिँ हामी आजको दिनमा आउँदाखेरि यो प्रगतिको अवस्थालाई चाहिँ हामीले चाहिँ कुरा गरिराखेका हौँ। नाकाबन्दीको कुरा, तिनै तहको निर्वाचनको कुरा, राजनीतिक अस्थिरताबाट गुज्रेको अवस्थाको कुराहरू, यो समग्र कुराहरूको बीचबाट प्राप्त गरेको उपलब्धि हो भनेर चाहिँ म चाहिँ यहाँ राख्न चाहन्छु। यसको साथसाथै हामीले यो पुनर्निर्माणको यो काम सम्पन्न गर्दै गर्दाखेरि यो जुन चाहिँ उपलब्धि अहिले हासिल भएको छ, यसमा सबै चाहिँ स्थानीय जनताहरू, जनप्रतिनिधिहरू, सबै चाहिँ सरकारी संयन्त्रहरूको परिचालन र समन्वयबाट चाहिँ सफलता प्राप्त गरिएको अवस्था हो। यसको निम्ति म सबैप्रति हार्दिक रूपमा आभार पनि व्यक्त गर्न चाहन्छु। अब नेपालले यो प्राप्त गरेको जुन उपलब्धि छ, पुनर्निर्माणमा प्राप्त गरेको जुन अनुभव छ, जुन सिकाइ छ, यो सिकाइलाई अब हामी यो मुलुकको चाहिँ विकास र समृद्धिको यात्रामा मलाई लाग्छ हामीले एउटा कोसे ढुङ्गाको रूपमा चाहिँ प्रयोग गर्न सक्नेछौँ। त्यसका निम्ति अस्ति भर्खरै चाहिँ रहेको निर्देशक समितिको बैठकले निर्णय गरेको छ, नेपाल अब विपदहरूको चाहिँ हामी चाहिँ एउटा नियति हो यो मुलुकको, हामी प्राकृतिक र स्रोत र साधनको धनी पनि छौँ, तर यो नियतिबाट बाहिर निस्कनका लागि विपद जोखिमबाट सुरक्षित नेपाल निर्माणको महाअभियान चाहिँ घोषणा भएको छ र त्यो कार्यक्रमको चाहिँ खाकाबाट हामी अगाडि बढ्दैछौँ। सन् 2030 सम्ममा जतिखेर दिगो विकासका लक्ष्यहरू प्राप्त गर्नेछौँ नेपालले, त्यतिखेर विपद जोखिमबाट मुक्त नेपालका रूपमा पनि हामीले चाहिँ विकास गर्दै जानेछौँ। यो कुरा पनि चाहिँ म यहाँहरूको बिचमा चाहिँ राख्न चाहन्छु। यसको साथसाथै धर्राको साथसाथ अघि भर्खरै हामीले चाहिँ यहाँ चाहिँ प्रस्तुत गऱ्यौँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट एकदमै चाहिँ यसलाई एउटा उत्साहपूर्ण ढङ्गले चाहिँ उहाँले चाहिँ हौसला दिँदै यो चाहिँ एउटा योजनालाई अगाडि बढाउन हामी सफल भएका छौँ, त्यसलाई अगाडि बढाएका छौँ। बृहत्तर रानीपोखरी टुणीखेल, त्यस्तै गरेर रत्न पार्क खुला मञ्च, रङ्गशाला, त्यस्तै गरेर भिरकुटी मण्डप, अनि चाहिँ हाम्रो सेन्ट्रल जेल रहेको जहाँबाट लोकतान्त्रिक आन्दोलनको चाहिँ तपाईँको एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ तपाईँको आन्दोलन भएको थियो, त्यसलाई लोकतान्त्रिक सङ्ग्रहालयको रूपमा चाहिँ परिणत गर्ने सहितको कार्ययोजना अहिले भर्खरै हामीले प्रस्तुत गरेका छौँ। यसमा सबै निकायहरूको बिचमा सम्बन्धित सबै मन्त्रालयहरू सबैको बिचमा छलफल गरेर हामीले यो निष्कर्ष सहितको आज चाहिँ कार्ययोजना अगाडि पेश गरेका हौँ। मलाई के लाग्छ भने संसारका कुनै पनि चाहिँ एउटा ठुला चाहिँ सहरहरू, राजधानी सहरहरूले एउटा ठुलो सेन्ट्रल सिटी पार्क चाहिँ प्रत्येक सहरमा रहेको हुन्छ।
हामी त्यो सेन्ट्रल सिटी पार्क चाहिँ निर्माण गर्ने गरिकन एउटा चाहिँ अन्डरग्राउन्ड पार्किङ सहितको व्यवस्था सहितको त्यो पार्कलाई एउटा खुला चाहिँ क्षेत्रको रूपमा चाहिँ सबै चाहिँ जनताहरू ग्यादरिङ हुने एउटा स्पेसको रूपमा एउटा चाहिँ तपाईँको त्यसलाई चाहिँ हामीले चाहिँ निर्माण गर्ने गरेर त्यो एनाउन्स पनि भएको छ र निश्चय पनि आगामी आर्थिक वर्षदेखि यो काम क्रमशः सबै निकायहरूको तिनै तहको सरकारहरू सङ्घीय सरकार प्रदेश सरकार स्थानीय सरकार सबै मिलिकन यो काम हामी अगाडि बढाउनेछौँ। म यहाँ जानकारी पनि गराउन चाहन्छु, आज हामी बागमती प्रदेशका मुख्यमन्त्रीजीलाई आमन्त्रण गरेका थियौँ। उहाँले एउटा आफ्नो अर्को कामको कारणले चाहिँ आउन सक्नु भएन र एउटा सन्देश सुनाउन चाहिँ उहाँले मलाई भन्नुभएको छ। म यहाँको बिचमा त्यो राख्न चाहन्छु। त्यो के भन्दा यो चाहिँ जुन बृहत्तर गुरुयोजना छ यसलाई बागमती प्रदेश सरकारले पनि सहयोग गर्नेछ। कुनै निश्चित एउटा कम्पोनेन्ट हामी काम गर्नेछौँ। काठमाडौँ महानगरपालिका यसमा हामी सहकार्य गरेर काम गरिराखेका छौँ। हामी निश्चित कम्पोनेन्ट सँगसँगै काम गर्नेछौँ। यो गर्दाखेरि हामी 2-4 वर्षभित्रैमा यो चाहिँ बृहत्तर चाहिँ रानीपोखरीदेखि टोणीखेल क्षेत्रको जुन बृहत्तर गुरुयोजना छ यसलाई कानुन गरेर एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ सिटी स्पेस रूपमा हामीले चाहिँ विकास गर्नेछौँ। म यसमा अरू धेरै कुराहरू नराखिकन के चाहिँ राख्न चाहन्छु भने धरहराको पुनर्निर्माण मलाई लाग्छ काठमाडौँको रिभाइभलको, काठमाडौँको उपत्यकाको पुनरुत्थानको एउटा महत्त्वपूर्ण चाहिँ एउटा सन्देश छ, एउटा माइलस्टोन चाहिँ काम हो। र यसको साथसाथमा हामीले 7वटै विश्व सम्पदा क्षेत्रहरूको बृहत्तर गुरुयोजनाहरू तयारी गरेका छौँ। त्यो गुरुयोजनाहरूलाई चाहिँ अब क्रमशः अगाडि बढाउँदै काठमाडौँको चाहिँ हिजोको जुन भव्यता हो, जुन चाहिँ जीवन्तता हो त्यसलाई हामी पुनरुत्थान गर्ने र त्यसलाई चाहिँ फेरि चाहिँ नयाँ लेभलमा विकसित गरेर लिएर जाने खालको काम गर्न सक्नेछौँ। त्यसले सहरी पुनरुत्थानको एउटा अभियान चाहिँ अब सुरु हुन सक्नेछ भन्ने मैले विश्वास लिएको छु। यसमा सहयोग पुर्याउनु हुने सबैलाई म अन्तमा हार्दिक रूपमा चाहिँ आभार व्यक्त गर्दै निर्माण व्यवसायी जसले एउटा दिनरात गरेर यो काम गर्नुभयो, परामर्शदाता जसले यो काम गर्ने कुरामा तपाईँहरू लागेर डिजाइन गरेर मनोहर राज भण्डारी लगायतका सबै चाहिँ अशोक मल्ल लगायतका सबै साथीहरू तपाईँहरू सबैले यो काम गर्नुभयो। तपाईँहरू सबैलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। सरकारी निकायहरू चाहे त्यो नेपाल टेलिकम होस्, मैले आज यो कुरा पनि यहाँ चाहिँ म बताउन चाहन्छु, धरहरा पुनर्निर्माणको कोषमा जुन रकम जम्मा भएको छ त्यसमा नेपाल टेलिकमको तर्फबाट हामीले चाहिँ छलफल गरेका छौँ। त्यसमा 1 अरब रुपियाँ बराबरको रकम हाम्रो पुनर्निर्माण कोषमा सामान्य प्रधानमन्त्रीज्यू त्यो नेपाल टेलिकमबाट उपलब्ध गराउने हामीलाई जानकारी प्राप्त भएको छ र त्यो चाहिँ हामीलाई प्राप्त हुनेछ। म नेपाल टेलिकम लगायत सबै परिवारहरूलाई जुन 1 अरब रुपियाँ बराबरको चाहिँ कोषमा पुनर्निर्माण कोषमा यहाँहरूले उपलब्ध गराउनुहुन्छ त्यसको निम्ति पनि म हार्दिक रूपमा आभार व्यक्त गर्न चाहन्छु। यहाँ विद्युत प्राधिकरण लगायत सबै निकायहरूको एकदमै ठुलो साथ र सहयोग छ। तपाईँहरू सबैलाई म प्राधिकरणको तर्फबाट नेपाल सरकारको तर्फबाट धेरै धेरै चाहिँ आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू सबैको सहयोग बिना यो पुरा हुन सक्दैन थियो। यस क्षेत्रका सांसद मानिने सांसद कृष्णगोपाल श्रेष्ठ लगायतका चाहिँ मान्यज्यूहरू, प्रदेश सभाका सभासदज्यूहरू, यस वडाका वडाध्यक्षज्यूहरू र यहाँका समाजसेवी चाहिँ साथीहरू जसले अगुवाई गरेर थुप्रै खालका इस्युहरू आउँदाखेरि पनि यसमा सँगसँगै बसिकन तपाईँहरूले जुन साथ र सहयोग दिनुभयो त्यसको निम्ति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्रीज्यूका चाहिँ प्रमुख सल्लाहकार लगायतको सल्लाहकारको टिमले मैले कहीँनिर चाहिँ समस्या पर्दाखेरि चाहिँ घचघचाउने काम गरेको थिएँ। उहाँहरूको एउटा समन्वयात्मक ढङ्गले यो काम भएको छ। अर्थ मन्त्रालय लगायत सबैले चाहिँ यसमा चाहिँ अत्यन्त ठुलो चाहिँ सहयोग गरेको छ। म सबैप्रति धेरै धेरै हार्दिक रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु र स्थानीय जनताहरूसँग पनि म के आग्रह गर्न चाहन्छु भन्दा तपाईँहरूको अबको यो वरिपरिको यो समग्र क्षेत्रलाई धरहराको जुन एउटा चाहिँ ठुलो सम्पदा, एउटा चाहिँ ठुलो चाहिँ टुरिज्मको स्पटको रूपमा यो विकसित भइरहेको छ, यसलाई नयाँ स्वरूपमा बदल्नका निम्ति म सबै जनप्रतिनिधिहरू सबैलाई आग्रह गर्न चाहन्छु जसले यसको माध्यम मार्फत धरहराको यो क्षेत्र मार्फत तपाईँहरूको समृद्धिको निम्ति, विकासका निम्ति र आय आर्जनका निम्ति यसले ठुलो टेवा पुर्याउन सक्नेछ। यसमा अगुवाई गर्नको निम्ति पनि अनुरोध गर्दै पुनर्निर्माण प्राधिकरणलाई यहाँहरूले दिनुभएको जुन खालको चाहिँ अपार माया छ र तपाईँहरूको सबै खालका सहयोग छ त्यसका निम्ति सबैप्रति म हार्दिक रूपमा आभार व्यक्त गर्न चाहन्छु। र अन्तमा सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय राष्ट्रपतिज्यू उहाँले पनि पटक पटक चासो व्यक्त गरेर हामीलाई घचघचाउँदै यो काम सम्पन्न गर्नलाई प्रेरणा दिनुभएको छ। म आजको यो कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूप्रति पनि हार्दिक रूपमा आभार व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले निरन्तर रूपमा चाहिँ यसमा चासो राखेर विभिन्न ढङ्गले सहयोग गरेर जुन आज यो सम्पन्न हुन सकेको छ सबैप्रति राजनीतिक दलहरूदेखि सबै जनप्रतिनिधिहरू, सबै जनताहरूप्रति म हार्दिक रूपमा आभार व्यक्त गर्न चाहन्छु। र छिट्टै सम्भवतः आगामी मङ्सिर महिनाभित्रमा जतिखेर हामीले अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्दैछौँ नेपालको पुनर्निर्माणको सन्दर्भमा, त्यतिखेर चाहिँ हामी यो प्राङ्गणमा बसेर हामी चाहिँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको राष्ट्र प्रमुख वा सरकार प्रमुखहरूलाई यहाँ लिएर आएर चाहिँ यो चाहिँ एउटा भव्यताका साथ चाहिँ यो पुनर्निर्माणको जुन काम सम्पन्न गऱ्यौँ, नेपालको पुनर्निर्माणको नमुना अन्तर्राष्ट्रिय समुदायलाई समेत प्रस्तुत गर्न सक्नेछौँ भन्ने मैले विश्वास लिएको छु। यसका साथ यहाँहरू सबै आउनुभयो। विशेष गरेर आज अलिकति कोभिडको कारणले हामी अलि बृहत्तर ढङ्गले कार्यक्रम गर्न चाहेका थियौँ
तर त्यसरी चाहिँ कार्यक्रम गर्न सकेनौँ। भर्चुअल माध्यम मार्फत, टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारण गरेर जनताको घर दैलोमा यो चाहिँ सन्देश पुर्याउने र यो कार्यक्रमको भव्यतालाई चाहिँ तपाईँहरूको बिचमा प्रस्तुत गर्ने हामीले कोसिस गरेका छौँ। र कतिपय चाहिँ निमन्त्रणा गर्नुभएको महानुभावहरूलाई पनि यहाँ बस्ने अलिकति जटिलता जस्तो देखिएको छ। म यहाँहरू सबैप्रति क्षमा प्रार्थी छु यो असुविधाका निम्ति, र चाहिँ यो अहिलेको कोभिडको कारणले परेको समस्या हो भन्ने ढङ्गले यहाँहरूले बुझिदिनु हुनेछ। र सम्माननीय प्रधानमन्त्री लगायत सबैप्रति आजको यो कार्यक्रममा यहाँहरूको उपस्थितिप्रति म हार्दिक रूपमा आभार व्यक्त गर्दै सबैप्रति धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम आज यहीँ समापन भएको म अनुरोध गर्न चाहन्छु। र त्यसको साथसाथै यहाँ चाहिँ यहाँहरूलाई जलपान लगायत यो धर्रामा अब कर्मश चाहिँ गरिकन चाहिँ यहाँहरूले चाहिँ अवलोकन गर्न सक्नुहुनेछ माथि। त्यसमा चाहिँ यहाँहरूलाई भिड नगरिकन कोभिडको प्रोटोकललाई चाहिँ पालना गर्दै गरिकन चाहिँ यसबाट हामी जोखिममा नपरौँ, यो पनि म हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु। र हामीले चाहिँ सम्भवतः करिब 1 महिना जतिको समय पछाडि सम्भवतः यसको धरहरालाई अलिकति रुटिन बेसिसमा यो कोभिडको अवस्था कस्तो हुन्छ त्यसलाई समेत विचार गरिकन यसको अपरेसन यति कुराहरू राख्दै छिट्टै धरहराका अरू समग्र संरचनाहरू पुनर्निर्माण गर्ने कुरामा सबै साथीहरूलाई पुनर्निर्माण प्राधिकरण र त्यसको परिवारलाई सबैलाई चाहिँ म चाहिँ शुभकामना पनि व्यक्त गर्दै मेरो आफ्नो भनाइ यही अन्त गर्दै आजको यो कार्यक्रम यही समापन भएको अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।